बनाइन्छ नि खान्छ। अनि यो बगर तिम्रो पेवा हो र? आफ्नै लोग्ने त आफ्नो पेवा रहेन, बगरको कुरा गर्छ। फाल हानेर मर्न जान लाग्यो, सँगै जान्छस्? हेर, मरेर समस्याको समाधान हुने भए आज यो बगरमा मलाई होइन मेरो भुटलाई भेट्थ्यो। मर्नुभन्दा बलुनु नै जाको। योभन्दा कति बोलाउनु? लोग्ने स्वास्नीको झगडा परालको आगो। परालबाट सौकेको आगोले घर डढायो, चित्त डढायो। भनेपछि तिमी अब लोग्नेसँग फर्केर जाँदिनौ? फर्केर जानु भए मर्नै थिए। त्यो पनि हो। आफ्नो त श्रीमती बित्या पनि धेरै वर्ष भइसक्यो, बालबच्चा पनि छैन। यस्तै छ जिन्दगी। मेरो त 8 महिनाको छोरो छ। तिम्रो त आफ्नो भन्ने 8 महिनाको छोरो भए पनि रहेछ। साह्रै गाह्रो छ एक्लो जीवन जिउन। तिमीले हुन्छ मात्र भन्यो भने नयाँ जीवन सुरु गर्नुहुन्थ्यो नि। व्यापार पनि राम्रै छ। 2-4 जना परिवारले बोकिन नसक्नुको व्यापार छ। आखिर तिमीले पनि माया मारेको जिन्दगी हो क्यारे। 2-4 दिन सोच, अनि तिमीलाई जे मन लाग्छ त्यही गर। भनेपछि आज बुढी घरमा एक्लै? जोडी भएर बस्नलाई त भाग्यमा लेखेको हुनु पर्यो नि अभागीको। भाग्य आफ्नै। खुब आई लभ माई वाइफ भेरी मच भन्थ्यो त। के भेरी मच? मुखले भनेर मात्रै पुग्छ? केसीमा ठ्यास्नी लोग्नी छोडेर अर्कोसँग आएकी चाहिँ मलाई लोपार्छ। बन्दीपुरैलाई उचालेर अझै सुहागरात मनाउन लगाइनेछु भने त त्यसका मैले जानेछु। मालती जस्तो केटी भेटायो, लेखेरै लिएर आएको रहेछ। दाने दाने पे लिखा है खाने वाले का नाम। हो, अब यसको मासुको भाग यसले खाइ। अशक्ति मोर्ला, मेरो भाग खोज्न खोज्या थियो। ठिक्क। गाईको दुध त तताएरै राख्दैकी थिएँ, बच्चुलाई खुवाए त होला नि। टेन्सन पो भयो त। मेरो मात्रै बच्चो हो र मैले मात्र माया गर्नुपर्ने? उसको बच्चाको माया उसलाई पनि लागिहाल्छ नि। हेर्छु म पनि कसरी स्याहार्दो रहेछ बच्चा। भनेपछि साउजी आज पनि मलाई खुवारै छाड्यो है। अहिले पनि नखाए कहिले खाने बेहुलाज्यू? भाग्य मानेको भुत्तै कमारो। किस्मत चम्क्यो तिम्रो पनि। खै साउजी, त्यो अर्को कोठाको चाबी देऊ त। ए किस्मतको चाबी लिऊ।
साहुजी के हो यो किस्मतको चाबी दराज खोल्नु मन लाग्यो दराज खोल बाकस खोल्नु मन लाग्यो बाकस खोल साहुजी मालिकले अहिलेसम्म मेरी भागी छैन क्या त्यसैले त यो किस्मतको चाबी दिएको जाऊ आफ्नो बनाऊ हो मान्लिएर नमान्ने भए आउँथे आइमाई मान्छेको मन पढ्न जान्नुपर्छ मन पढ मालती अब तैँले थाहा पाउँछस् हेर न सिकारै गराउला जस्तो गरी हेर्छ होटल सबै प्याक रहेछ हिमालय आजको एक रात यतै कुनातिर ढल्किनु पर्ला बोतलबाट निस्केर क्याम्पामा पर्ने भयो कि क्या थैक्क आफूलाई भने उसको माया लाएर कस्तो भइरहेछ ऊ भने पुरोमा हात राख्छ कुनामा सुत्ने मान्छेले यो फोका नाचे सिरा लाला लाथिस् मालती सिरानी त तिम्रो काखमा पो हाल्ने मान्छे त एक दुई दिन सोच्ने मौका दिन्छु एक दुई दिन सोच्ने मौका दिन्छु भनेको यही हो अहिले मलाई विश्वास नगरे कि झै झै झानाकुटी झ्याइ पारेर बिहे गरेर ल्याएको लोग्नेले चित्त दुखाएर हिँडे कि आइमै म त जस्तो त्यो बाटोमा भेटेकोलाई कसरी विश्वास गर्ने त्यो बाटो होइन मालती त्यो बाटो होइन के खोलाको बगर भन्न जहाँ त पनि एक्लै थिइस् म पनि एक्लै थिएँ तिम्रो पनि एक्लोपन मेरो पनि एक्लै मासु खाँदा खाँदै तिखारिएको कता छन् छिनालिदिन्छु फेरि बजारै उचाल्छस् कि क्या हो बजार चाहिँ होइन तँलाई चाहिँ उचाल्छु उचालेर यही चालबाट फालिदिन्छु नरम गरम एकातिर फल मासु एकातिर खसी कट्टा खड्काकी छोरी हो हेपेको हो रहेछ खसी कट्टा खड्काकी नै छोरी खसी कट्टा खड्काकै छोरी साने के भो बन्दीपुरे त फटा रहेछ सुवासनीको फोन आयो भनेर बिहानै हिँड्यो छोरा पनि बिरामी छ भन्दै थियो होइन के भन्छ स्वास्नी मरी छोराछोरी छैन भन्दै थियो त सबै आइमेहरूलाई त्यसै भन्दै होटेलमा लिएर आउँछ अरू पनि ल्याउँथ्यो फलानीलाई ल्यायो भन्न मिलेन कन्डम त सधैँ खल्तीमै हुन्छ कुनामा सुत्छु भनेर आएको थियो हिजो त्यो झ्यालबाट अनि बन्दीपुरालाई ढोकाबाट हुत्याइदिएँ मैले कसलाई सफाइ दिँदै हिँड्छस् मालती बुधेलाई बुधे त यतै आउँदैछ तँलाई नै खोज्दै हो कि क्या हो बन्दीपुरेसँग रात बिताएको थाहा पायो भने तँलाई बुधेले च्वाट्टै पार्छ बन्दीपुरालाई कोठाबाट निकाले भन्दैछु होइ मसँग त सँगै सुते भन्थ्यो तामा र तुलसी छोएर कसम खान सक्छ रे त्यसले पापी छ त्यसले त जे छोएर पनि कसम खाइदिन सक्छ म त पापी छैन नि तामा र तुलसी छोएर कसम खान सक्छु कोही छोडेर अर्कासँग हिँडेको स्वास्नी मान्छेको विश्वास गर्ला नि खोइ मलाई त त्यस्तो लाग्दैन त्यसलाई त देखो न मात्रै चट्टै पार्छु बुधे त आइसक्यो त मालती के गर्ने अब खोइ क्याने हटटा नै हुन्छ कि क्या हो मलाई त ल यो राख बुधेलाई म यहाँ छैन भन्दै है
यतिको लागि सुनको टप्पै दिइस् त मालती। व्यापारी हो, अब आफ्नो फाइदा नहेरिकन त काम गर्दैन होला। कान बुच्चे भयो, देऊ न त। हातमै आइपरेको एका बिहानै कसरी फिर्ता गरौँ र? फिर्ता दिनु पर्दैन, बुधेलाई गएर म यहाँ छैन भनिदिउँछ। अब अहिलेसम्म झुटो बोल्या छैन। आज एक दिन बोल्दाखेरि पाप साप केही लाग्दैन, जाऊ न भन्थ्यो। उधारमै पारिस् मालती। छिटो जाऊ। के गर्नु? साउ मालतीलाई देख्यौ? मालती देखिन। के भन्यो? के भन्नु नि? मालतीलाई देख्यौ भनेर सोध्दै थियो। निकै गाली गर्यो होला है? गर्नुसम्म गाली गर्यो। त्यस्तो गाली गर्ने लोग्नेलाई छोडेर दुखै बिसाइस् तैँले। तँलाई बदनाम गराउन तेरो फोटो गलामा भेरेर हिँडेको छ। फोटो? माया लाएर होला नि। लाग्छ माया? माया लाग्ने भएदेखि रात बिरात स्वास्नीले घरबाट लखेट्यो? लखेटेको होइन, म आफै हिँडेकी हो। मैले तँलाई टाउकोमा बोकेर दो बाटोमा मन्छा भनेको छु। अब गलामै फोटो भिरेर हिँडेछ भनेपछि माया पलाउँदैन? जेसुकोस् म त भेटेर आउँछु। मालती, ओइ मालती। हिजो रातिदेखि दुधे बिउजे बालक छोडेर कहाँ हिँडेकी हो? अनि कहाँ गइले? त्यसको त भेट्नु मात्र त्यसको ठन्नकै खुट्टा भाँचिन्छ के अरे। म अब आफ्नो स्वास्नी नभएपछि देख्ने र हेर्ने त अर्का स्वास्नी त हो नि। मैले भनेको त किन पत्याउँथिस् त? म त तेरो दुश्मन हुँ नि। ठिक्क। बुधेको बेहोराले मेरो मनै कुडियो। अनि तेरो बेहोराले मेरो मन कुडिएको छैन? त्यस्तो लोग्ने के गर्नु? त्यसको त अनुहार पनि हेर्नु मन छैन मलाई। नरु न मालती, तँ रुँदा मलाई पनि कस्तो रुन मन लाग्छ। अब के गर्छस् त मालती? पहिला त्यो बन्दी बुढेलाई मार्छु, त्यसपछि म पनि मर्छु। फर्केर आउने होटल यही होइन, यहीँ कुरेर बस्छु। हेर, यति राम्री मान्छेलाई बन्दीपुरीले अलपत्र पारेको। माल पाउनेले चाल पाउँदैन, चाल पाउनेले माल पाउँदैन। बस, यो होटल तेरै त हो नि। सित्तैमा को बस्छ? भाडा माझेर बस्छु। अरूलाई कजाएर खानुपर्ने रूप छ? भाँडा माझेर जिन्दगी कट्छ? कति दिन भाँडा माझ्छौ? एउटा हप्ता त बस्नै पर्यो, अर्को हप्ता त्यो बन्दीपुरी हातमा त झर्ला नि। जुठेल्लो कहाँ छ? बुधे छोरो बोकेर रक्सी खान आछ। यसो मिलाएर बच्चो ल्याइदेऊ न, दुध खुवाउँछु। तैँले भगाएर ल्याओस् भनेर भनिदिउँ बुधेलाई। बबाट बुधे, बबाट बन्दीपुरे, बबाट बगर, बबाट बेलुका, बबाट ब्ल्याकमेल अङ्ग्रेजीमा। बबाट बच्चो, खै यताले। चिनिस् त केटा, चिनिस्? के चिन्थिस्? सानै छस्, पछि ठुलो भएपछि आउने ठाउँ यही हो।
खोइ मेरो छोरो खोइ अर्को केटाले खेलाउँदैछ मलाई मेरो छोरो चाहियो ल ल ल्याइदिन्छु मलाई मेरो छोरो चाहियो तेरो बाउले गर्दाखेरि दुःख पायो मैले बुझिस् बुझी बाउलाई खै छोरोले जाने देखिस् तेरी आमालाई कति माया गर्दो रहेछु मैले बाउ मर्दा वा नछोडेको रौसी मैले छोडे हे जुन भगवान् बुधे सधैँ यसरी नै रक्सी खान आइरहोस् अनि म मेरो छोरालाई दुध खुवाउन पाऊँ यति भयो अरू केही चाहिँदैन भगवान् मलाई मालती धनजितले भनेको बुधेले छोराको कसम खाएर आजदेखि रक्सी खान छोडेर नि ल के हो अभागी अग्लो बस्यो बाह्र हातको काठ बस्यो यो तलको अझै मालती आज बुधेले आधा किलो खसीको मासु लग्यो मासु खान थाल्यो क्या हो बुधेले श्राद्ध गर्न भन्दै थियो इ गर्छ श्राद्ध उल्लु बनायो तिमीलाई मायामारीको लोग्नीले खसीको मासु लाँदा खुसी हुन्छ मासु त यी मैले पनि ल्याएको छु मालती अघि बुधेले भाले बोकेर हिँडिरहेको थियो त्यसो भए त म फर्केर गएपछि काटेर खुसी बनाउनु होला नि बनाउँछ तँलाई खुसी खुसी त तँलाई म बनाउँछु यी भाले हिजो मेरो लागि बुधेले भाले लग्यो भनेर मक्ख भएको थिइस् नि त्यो भाले त हिजै च्वाट पारेर डकारिसक्यो त्यही भएर आज माछा लग्यो माछा बनाउने त ढङ्ग पुग्नु पर्यो नि श्रीमान बुधबहादुर विष्टज्यूको के रे अस्ति खसी हिजो कुहुरो आज माछा बुझ्यौ बुधेले सब हरकत मलाई फर्काउनको लागि गरिरहेछ अब रक्सी खान छोडेर मासु खान थाल भनेर भनेको थिएँ मैले त महिनामा 3 चोटि भनेको त्यसले त दिनदिनै डकार्न थालेछ बुधेलाई राम्रोसँग थाहा भइसक्यो उसकी मालती यतै कतै लुकेर बसेकी छ भनेर त्यही भएर मेरो कानसम्म कुरो पुर्याउनलाई यो सब उटपट्याङ गरिरहेछ चिन्या छैन र मैले मेरो बुढोलाई कम त माया गर्छु गर्यो मै जस्तो सोझो भन्ठाने होला बुधेलाई नबिराउनु नडराउनु तर मलाई त डर लागिरहेछ बन्दीपुरेसँग रात बिताको थाहा पायो भने रात बिताको छ खालि रात बिताको छ रात बिताको मान्छेले त कता कता के छ भनेर थाहा हुनु पर्यो नि मेरो कम्मरको कोठी रातो छ कि कालो छ थाहा छ त्यसलाई भन्न सक्छ त्यसले यत्रो थाहा छ ढाडमा के को चिन्ह छ अरू पनि गोप्य गोप्य कहाँ के छ भनेर बुधेले बाहेक अरू कसैलाई पनि थाहा छैन कता जान लागेको त आफ्नै लोग्ने हो गोडा समातेर माफी माग्छु घर छोडेर गल्ती गरे मालती नजान भनेकै के भन्ने कुन चाहिँ स्यालले आफ्नो पन्जामा पारो
ओसी त चिन्न मात्रै तँलाई बालक छोरोको हरिबिजोग बनाउने भइस् तैँले है। बरु मलाई नै मारिदिएको भए हुन्थ्यो नि। तँलाई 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 भगवान् नै आएर माफी दियो भने पनि नि 7 जुनीसम्म पनि तँलाई माफी गरिदिन म, बुझेस्? चर्लक्कै छिनाउँछु म। जहाँ भेट्यो त्यहीँ ठाउँको ठाउँ, जिउ खोलामा टाउको झोलामा, यत्रै सिद्धि। आइछस् त, खुब बुद्धीले मलाई बोलाएको भन्थिस् नि। बोलाउन त मलाई नै बोलाएको रहेछ नि। मायाले चाहिँ होइन, खुकुरीले काट्न चाहिँ बोलाएको रहेछ। बुद्धीले मलाई काट्नु अघि बन्दीपुरेलाई म काट्छु। तर बन्दीपुरेलाई तैँले कुरेको पनि 1 हप्ता भएछ, अहिलेसम्म अत्तो छैन। अर्को 1 हप्ता पनि कुर्नै पर्छ मैले। अर्को हप्ता हातमा त कसो नहोला त्यो। बन्दीपुरेलाई भेट्नुभन्दा अगाडि बुद्धीले भेट्यो भने नि। थुदु गर, अलि चिल्लाउँछु। त्यही धारुत्याको खुकुरीले गिड्छ मलाई। बन्दीपुरेलाई नभेटिन्छ मालती पहिला गई भन्थ्यो। पहिला नै गएछ भनिदिनु त। अनि पहिला गई भनेपछि वरिपरि नबस्नु नि, रिसमा पर्लौ त्यसको। अनि कोसँग पहिला गएको? योसँग। सुन ए बुढे, होइन अबदेखि खोज्दै नहिँड्नु रे। पहिला हिँडे भन्दै थिए के गरेको? वाह नरो न डमरू, किन रुन्छस्? म छु नि, नरो। हन यदि साह्रो स्टुपिड पनि छैन यस्तो त। चाहिँ स्यालले फसायो फेरि तँलाई। स्वास्नी पहिला हिँड्न पाएको छैन, दाइ सुरु भयो। फर्केर आउली भनेर कुरेर बसेका थिएँ। केलाई कुरेर बस्नु? त्यही त बुद्धि, केलाई पर्खिनु? हँ त्यही नयाँ घरजम गर्नुपर्छ यार। स्वास्नी चाहिँदैन तँलाई? वाह, अहिले डमरुलाई अर्को बुधे बनाउनु छैन मलाई। बरु जे खेप्नु पर्ने हो मैले खेप्छु, बुझिस् नि? डमरु बढेछिन् बुधे होइन बाघ हुन्छ, बाघ। खाएपछि त तैँ बाघ भइहालेस् नि, मै त हुन्छु। खाएर बाघ भएको बेलामा तेरो शिकार नगरेर गल्ती गरेछु मैले। गल्ती सुधार्नु पर्यो नि त। भान्जीसँग बिहा गरेर गल्ती सुधार। आँखा भुटे तेरा चार काट्न हिँड्ने खुकुरीले तँलाई काटेर गल्ती सुधार्छु म। खुकुर नचला, खुकुर नचला। आफ्नो स्वास्नी पहिला गए त मै भित्र्याउँछु नि। के सोच्छस् त? कुकुरले सोलाइ बेसुवा देलाई उ कुकुर यहीबाट छप्क्याउँछु। एकलाई त गाह्रो छ है केटा। मालती, बौलाइस् कि क्या हो? बौला त छैन, अब चाहिँ साँच्चै बौलाउँछ। ए मालती, मालती, तँ बुधेको लागि पहिला गइसकिस्। बन्दीपुरेलाई मारेर आफू पनि मर्छु भन्थिस् नि। जतिन्जेल बाँच्छस् मेरो भएर बाँच। म तँलाई छाकै पछि मासु भात खुवाएर राख्छु। मासुको लोभ देखाउँछस्? त्यही मासुको रडाकोले कथा कहाँदेखि कहाँ पुगिसक्यो। आँखा बुढिया छ तेरो। मालती, म तँलाई भित्र्याउँछु। सौता लाग्ने देखिस् तैँले मलाई?
2 दिनको जिन्दगीमा किन सौता लाग्नु पर्यो? सौता लागे नलागे तेरो खुसी, तर मसँग लाग मेरो खुसी। रखेल पनि बन्नु छैन मलाई कसैको। त्यसो बस्या हो? तेरा झुठो भाँडा माझेर बस्या छु। त आफैले त जुठा भाँडा माछु भनेको नि। म तँलाई रानी भनेर 40 लागेको तँलाई। बन्दीपुरे चाहिँ 16 वर्षको थियो। त्यो बन्दीपुरेलाई भन्दा अगाडि तँलाई चाहिँ चिनाल्न नपरोस्। मालती मालती सुनको जस्तो त नगर न। एकचोटि बुलबुलको रामबान चलाउन दे, म तँलाई अयोध्याको यात्रा गराउँछु। मालती ए बुधे मासु लिन जान लाग्यो? पर्दैन आज एकादशी हो। बरु भोलि हाँसको मासु बनाएर लग्दे है। चित्र बनाएर लग्दै हुँदैन? तेरै छोराले खाने त हो, चित्रबाट दुध आउँदैन। सुन त, म पनि सहर जान लाग्यो होइन, 2-4 दिनपछि आउँछु है। देखाइसकेको थियो छेके। यो छेक्ने धुवा हटाइदिनु पर्यो झाँक्रीज्यू। सबैभन्दा ठुलो नोटले हम्काउनु पर्छ यो धुवालाई। यो 2000 को नोट निक्ल्यो भन्थ्यो। नेपाल हो कि भारत हो? भारतमा हो। त्यसो भए हिजोको भक्तले भारू नोट चढाएको रहेछ। ठिक 3200 2000 भारू पर्दैन थियो। ठिकै छ, भगवानको चरणमा आएको पैसाले मुक्ति पाउँछ भन्छ। बाँसुरी, वृन्दावनको बाँसुरी। यो पुतलालाई मनले खाएको केटी सम्झेर त्यो बाँसुरी बजाउनु। हप्ता दिनभित्र सबै ठिक हुन्छ। यो बाँसुरीले काम गर्छ त? सन्दुके गोठालेको बाख्रा कति छन्? गर्न भ्याउँछस्? आज पनि त्यही बाँसुरी बोकेर गोठाला जान्छ त्यो निशा अधिकारीले। सगरमाथा कसरी चढ्यो? मैले यहाँबाट यस्तो बुद्धि हाम्रो नेताहरूलाई नै अलिअलि दिए फाइदै हुन्थ्यो। 2000ले कति प्रश्न सोध्छु तँ? ल न, स्यालो रोड मेरो स्वास्नी बचाइदिनु पर्यो। त्यो र स्वास्नी कुखुरी हो र स्यालोबाट बचाइदियो भन्नु? मेरो स्वास्नी सुनको अन्डा दिने कालो पो थियो, बुझ्या हौ? खै तैँले नबुझाऊ कि मैले नबुझाऊ? आफूलाई एक जोडी टपमै टार्यो। क्या रे? के भने मैले? है अझ बाहिर गएर बाँसुरी बजा। तेरो बित्ती पुगिसक्यो। अब बुधेको उपाय गर्नु रे। हस् ला लु, यसले गर्नुपर्ने काम गरिसक्यो। गोजीमा दान पनि पर्यो, स्वास्नी पहिला गएको भ्यौ पनि पायो। मैले नै बाँसुरी बजाउनु नपर्ने रहेछ। अब त रिस मर्यो होला नि श्रीमान बुधबहादुरज्यूको। मैले पहिल्यै भनेको माने भए यसरी एक्लै काम गर्नु पर्थ्यो, एक्लै सुत्नु पर्थ्यो। तातो मुदको लोभ नदेखा है मलाई। 10 किलो रुईको डस्ना मै हालिदिउँला बरु, त्यसपछि त बिहानै चाचा हुँ बेलुकै चाचा हुँ। घोक्रे ठ्याक लगाउनु पर्यो तँलाई? ए घोक्रे ठ्याक लाउँछस् मलाई? त मेरो भान्जीको खुट्टामा राख्न पनि लायक छैनस्। त्यो त मैले यसो सम्झाइदिएको छु र पो त। मर्लास् नि फेरि।
मार्लास मलती यता हो अब ए यसैले होइन तँलाई मोह निलाएको यसैले होइन साँच्ची भनेर पो भनेको तँलाई भान्जीसँग बिहा गर्छ कि गर्दैनस् छोडिदिउँ भान्जीसँग बिहा गर्छ कि गर्दैनस् पहिला भन् साँच्चै कि छोडिदिन्छु बुझिस् मेरो पछि नआइज मेरो पछि आइस भने बच्चा फालिदिन्छु बुझिस् हेर डमरू तर म आज एउटा सल्लाह गर्नु पर्यो तेरो बाउलाई सम्झा तँलाई अर्को आमा चाहिँदैन यत्तेरी अर्को आमाको कुरा गर्यो कि खाली रुन थाल्छ फेरि तालीमै दिया जस्तो गर्छ त लोइ रुनुहुन्न ज्ञानी मान्छे रुनुहुन्न है लोइ यो त बुधेको छोरा होइन खै त बुधे त्यसको ठेक्का ल्याएको छु र मैले कामहरू मलाई के थाहा खै त ल्याऊ लु तितमरण जेल खेलाऊ मलाई नि हल्कै हन बुधेको बच्चा बोकेर के साह्रो दौड्यो हो यो साउजी आफ्नै बच्चा पाए त उठ्छै क्या छोड्दैन छोडे कति गरेर हेर्न बुधेको बच्चा बोकेर दौडिरहेछ फोटो खिच्छस् खै मेरो फोटो खिच्दा ए गर यता गर्न भने देखिस् मालती तँलाई बच्चाको न्यासो लाग्यो भने भान्जीले मोबाइल ल्यायो नि त आज भान्जी पनि राम्री मोबाइल पनि राम्रै अन्त बेलानको बेला बजिनेला के भयो किन चाँडै आएको आज शुक्रबार बा हाफ छुट्टी हुन्छ भाइ खै त भाइ त बुद्धि अङ्कलसँग गएको छ ल म घर गएँ है साउजी ओ साउजी बुझे बाउला जस्तो छोरा आएर त्यहाँ खै कहाँ छ बुझेको छोरो छुट्टी के भन्छ यो मालती बुद्धि बाउलाई छोराले लगिहाल के साह्रो दौडियो यो धन्जी के तेरो छोरा ला बुझे डमरू मेरो छोरा कहाँ छ बुझे मेरो छोरा कहाँ छ बुझे तैँले मेरो छोरालाई के गरिस् बुझे ओ बुझे हाँस पो काटेर रहेछ मुलाले म त छोरा के गरेँ कि भनेर कस्तो डर लाग्यो बुझे बुझे के गरिस् भने तैँले मेरो छोरालाई बुझे म तैँले जे भने त्यही मान्छु बुझे हामी त साथी पो त बुझे बुझे ओ बुझे सुन न मेरो छोरा कहाँ छ भन्न बुझे मैले तेरो छोरो दिइसकेँ त बुझे बुझे
बाबु छोरा त यहीँ छस् भाइले दिएन कतिखेर होइन आज यसका दिन त बलिया निस्के त बुद्धि अङ्कलले ल्याइदा गाडी भनेर भुइँमा खुट्टो छैन हुन त बाउचाइले कहिले चाहिँ माया गरे हो र यसरी उर्लेर दिदीसँग मिलेर खेल्ने है हार मान्नु भएको मामा म हार मान्छु हरुवा हुँ म आफ्नै छोरो उठाइदिएर पो त सोच्नुहोस् मामा सोच्नुहोस् तपाईँको कोसिसमा के कमी रह्यो मामा राजनीति मेरो कोसिसमा राजनीति कमी भयो आजदेखि राजनीति थप्छु मेरो कोसिसमा जसरी कहिले सिरेन ढुङ्गाबाट हाम फाल्छ भन्छ कहिले डोरी किन्छ के हो बिहा भेटिनु पनि पऱ्यो नि त मान्छे पहिला आज बचाउने बिहा गर्ने भाग्यमानी भएस ओए तैँले बिहा गर्नु पर्दैन तँलाई सम्झाउन साक्षात् असाई साहब लिएर आएको छु नमस्ते गर नमस्ते नमस्ते अनि के हो पारा बिहे गर्नु पर्दैन भन्नुहोस् न काका केही तपाईँ खै के भन्नु बिहेको विषयमा त म केही बोल्दिनँ जे मन लाग्छ त्यही गरोस् सर डोरी सोधौ न पहिले पछि बिहेको कुरा गर्दा हुन्छ नि समस्याको समाधान बिहेमा छ असाई साहब पहिला बिहेको कुरा गरौँ दुईवटा जिन्दगीको धरापमा छ पहिला डोरीको कुरा न बिहे न डोरी पहिला जागिर सिडिओ साहबको अर्डर छ डोरी सोध्नु न सर डोरी ओए बुझे डोरी कहाँ छ भन कुन डोरी मैले सबै देखाएको छु कतिको बलियो छ भनेर जान्दै थिएँ सोकेन भन्छ त्यो डोरी खै आँखा फुट्या हान तेरा ओ त्यहाँ छ ए हामी आएको देखेर हत्तपत्त यो पुग्रुमा हालेछ असाई साहब यसले बिगार्छ है डुबाउँछ कुरो हेर बुझे कोक्रोमा लगा कि धोक्रोमा लगा कोक्रोमा चाहिँ नलगा नि डोरी हन खाना त तैँले भातै खान्छस् त तर दिमाग बुद्धि चाहिँ किन गु खाए जस्तो भएको तेरो तेरो यो सबै काम तेरो होइन त तेरो साका हेरिदिनु म लाटो रिस उठ्यो आज बुधेलाई मरिस आज त कहाँ भाग्छस् यो स्वास्नीको जातै यस्तै भए पनि डिप्रेसन नभए नि डिप्रेसन के गर्ने त सर मेरो पनि त छैन मलाई पनि त डिप्रेसन भएको छ मेरो पनि स्वास्नी छैन अब स्वास्नी नभएकोले स्वास्नी भएकोको ड्युटी गर्दै बस्ने यहाँ हुन्छ सर अनि सिटी बजाउने दायाँमा केही भइहाल्यो भने हस् सर लु सरलाई निद्रा लागिसक्यो जस्तो छ तातो दुध सुरु पारिहालौँ त ए हो र बुझे बस न बस बस उता बस के गर्नु ड्युटीमा नभएको भए त यसो टुच्चा सुच्चा लाएर बस्नु हुन्थ्यो के गर्नु सर आफूले छोडिहाल्यो हेर बुझे त नभाग्ने भइदिएको भए म यसरी ढल्केर भुसु भुसु निदाउनु हुन्थ्यो सर सर
सर झन्डै निराएको छु बुधे बुधे ए बुधे ए बुधे भाग्यो क्या हो यो? बुधे भाग्यो भाउजू भाउजू ढोका खोल्नु न भाउजू ढोका खोल्नु छिटो ल भाउजू बच्चालाई दुध खुवाइहाल्नु पर्ने भयो दुश्मन आइलाग्यो उहाँ गाल पार्नु भयो नि बुझे आजै गोपालजी पनि घरमा छैनन् अब यो गाउँले मलाई तिम्रो जिम्मा लगाउँछन् अब भाउजू जस्तो आमालाई कसरी स्वीकार्नु मैले तिम्रो खुट्टा ढोके हो कि नै भन त भन ढोका खोल त ए ढोका खोल न भने के नि छोरो लिएर लुकाउन छिटो ढोका खोल भने सुन्दैन अटिन्छ यहाँ होइन कि यता कपडा पछाडि के दशा आइलाग्यो अब के गर्ने होला गोपालजी नभए बेलामा को ढोका गर्ने एक्लै आइमै भएको घरमा राति ढोका ढोका नआउनु तिमीहरू बुधे मर्छु भनेर हिँडेको थियो यतैतिर आस्तो लागेको छ है मलाई ए गरिबको घर चिहान खारियो मर्न हिँडेका मान्छेहरू छिनलाई गरिब भनेर नआए पो हाम्रा पनि दिन आउँछन् कहाँ मर्नु गयो फेरि बुधे बत्तल छिटो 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 लु यो लगाऊ अलि जतन गरी लगाऊ त्यही छ जस्तो लाग्छ के भयो बुधे भाग्यो नि सर त त्यति पनि ड्युटी गर्न सकिनस् ल हिँड्छौँ एकछिन बुधेको छोरो रोइरहेको आवाज आइरहेछ आवाज त आइरहेछ शकुन्तला भाउजूकै घरबाट आइरहेछ बुधे त्यहीँ हुनुपर्छ अब कुरो रहेछ भने चाहिँ अनि तेरो ढाड सेक्छु नि अहिले धन्छु त्यही म ढोका खोल मेरो पसल लिएर लुका त भाउजू म हेर्छु छिटो छिटो अनि कति बेर लाग्यो भने छिटो ढोका खोल्नु न ओ भाउजू ओ शकुन्तला भाउजू भगवान शकुन्तला भाउजू ओ शकुन्तला भाउजू फेरि आयौ यहाँ अहिले रुने कसको बच्चा मेरो बच्चा यी देख्दैनौ 3 महिनाको जस्तो नभएर हेर्दा त ठुलो देखिन्छ आवाज नि ठुलै आएको थियो ए बाबा कहिले गरिब भनेर हेप्छौ कहिले दलित भनेर हेप्छौ होइन दलितका बच्चा विकासै हुन नपाउनु मोटा घाटा भनेका 20 टका मात्रै हुनुपर्छ कि क्या हो असै साहब अन्याय भयो के हो तेरो पारा धन्सिते जहिले उद्धव मचाउनुपर्छ अब यहाँ जातीय हिंसा निम्ताउँछस् माफी माग भाउजूसँग सरी सिरान ढुङ्गातिर जाओ पहिला पनि मर्न भनेर उतै मुन्ट्या थियो त्यतै गयो होला नि ल चोर बिराल चाहिँ मिलाक मिलुक के राख्नु भित्र जाऊ भनेको सुन्दैनौ जाउँ सिरान ढुङ्गातिरै गए हुनुपर्छ बुधे उता राखौ छ लौ लिँदा छ है बिस्तारै गयो तिनीहरू गए छिटो छिटो ल म लागे बुधे यो ओढाइदेऊ छिटो ल्याऊ ल खेतको बाटो जाऊ है ल भाउजू ल मैले तिनीहरूलाई खोलातिर पठाएको छु ल खै कहाँ गयो असैछ त्यसलाई भेट्यो भने पाता कसेर बाँधेर लडाउनुपर्छ कति दुःख दिएको त्यसले गाउँभरि यति राम्रो बिहा गर्दिनँ भन्छ साझे भन्छ ल्याइदिन्छ हेर्नुहोस् असै साहब यो पाइल त्यो पक्कै पनि सिरान नहुने गए हुनुपर्छ ल छिटो जाउँ होइन के को भिड हो यो के को भिड हो यो बुधे ऊ मर्छु भनेर सिरान ढुङ्गाबाट फाल हाल्न गएको छ त्यसैलाई बचाउन जानु मर्ने खालको मान्छे होइन बुधे मार्ने खालको मान्छे हो मर्ने खालको मान्छे होइन बुधे मार्ने खालको हो जुनेली रातमा खेतमा पानी पठाउन गएको होला
जुनेली रातमा खेतमा पानी लाउन गएको होला यतैतिर गएर खोज तेरी गाछ छैन के? बाटोतिर देखाउनुभन्दा खेततिरको बाटो आएको आज डुबाउने भयो यिनीहरूले। के भएको के भयो र? मान्छे यहाँ खेतमा पानी हालिरहेछ हावा कुरा गर्छस्? अरे पानी हालिरहेछ। जाउँ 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 हेर ओइ भन्छु त हिँड खुब जाने छ है तेरो नाटक नि यसो हल्का नुखा ल ल जाउँ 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 लै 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 डमरू रुन्छ त लै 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 डमरू रुँदैन सानो मान्छे रुनु हुँदैन है है फेरि घुम्न डमरलाई झुन्छस् भन के हो यो?